Nothing. Class. Good morning. Good morning, ma'am. हाम्रो कहाँ पुगेको थियो तिमीलाई थाहा छ? भन त। हामीले पाठ पढिसकेको थियो हैन? कति पेज पुगेको छ भने के? पाठहरु पढिसकेको थियो हैन हामीले? शब्द भण्डारमा पुगेका थियौं जस्तो लाग्छ मलाई। शब्द भण्डार अन्तर्गत तल दिएका अर्थ दिने शब्दहरु पाठबाट खोजेर लेख्नुहोस् भनेको थियो। त्यसमा कमा छ सोच्न लायक अरे। मैम यो त गरिसकेको होला त, यो त गरिसकेको जस्तो लाग्छ। गरिसकेको कहाँ पुगेको थियो? यता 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 134 पेजतिर चाहिँ छैन गरेको, यहाँसम्म चाहिँ गरेको, यो पाठका आधारमा जोडा मिलाउनुहोसम्म चाहिँ गरेको। पाठका आधारमा जोडा मिलाउनसम्म गरेको हो? हो म्याम। कति पेज नम्बरसम्म भन्यो? 134 नम्बरको, एक पेज नम्बरको अहिले। 134? यस म्याम। अनि हामी त अगाडि गइसक्यौं हैन र तिमीहरुलाई कृषि शाला पढाएको हैन? पाठ 10 पढेको थिएनौ तिमीहरुले? पढेको। अनि पढेको। 134 भन्दै अब ए म्याम यो कृषि शालाको चाहिँ बाँकी छ यताबाट। अनि मैले त्यही गर्दैछु त। ए म त यता हेरेछु अनि मिस्टेक भएछ। ल शब्द भण्डार अन्तर्गत त्यहाँ पुगेको छ। पाठ चाहिँ पढिसकेको जस्तो लाग्छ मलाई। त्यहाँ भन्दा तलको एक्सरसाइजहरु बाँकी छ होला हैन? यसको त एक्सरसाइज बाँकी छ सबै। सबै बाँकी छ। पाठ चाहिँ पढिसकेको, एक्सरसाइज चाहिँ बाँकी छ। पाठ पढेर छोडेको थियो जस्तो लागेर तिमीलाई सुरु गरेको। हजुर म्याम। क्लासमा हुन्छ त्यो भएर अनि कन्फ्युज हुन्छ के कता कता भनेर। ल अब शब्द भण्डारमा तिमीहरुलाई चाहिँ के भनेको छ त? शब्दको अर्थ दिने शब्दहरु पाठबाट खोजेर लेख्नुहोस्। मिल्ने खालको शब्दहरु जोड्नलाई भनेको। सोच्न लायक भनेको छ। तिमीहरुले अब यसलाई हेरेकै छैनौ, खोजेकै छैनौ। सोच्न लायक भनेको मननीय छ त्यहाँनिर किताबभित्र, बुझ्यौ नि? अर्को बाली नाली के हुन्छ? त्यहाँ भित्र के थियो होला? बाली नालीलाई बुझाउने शब्द त्यहाँनिर हामीले फसल भनेर पढ्यौ नि। फसल भनेर। त्यसलाई के भनिन्छ? बाली नाली। अर्को छ अर्थपूर्ण। अर्थपूर्ण भनेको के? सार्थक छ किताबमा खोज्न पर्छ तिमीहरुले।
पानीमा बसेर जीविका गर्ने प्राणीलाई के भनिएको छ? अगाडिको पाठमा पनि तिमीहरूले पढेको पानीमा बसेर जीविका गर्ने प्राणीको नाम भन त। जलमा बसेर जीविका गर्ने प्राणी के हो? जलचर हो कि हैन? अब अर्को छ विषयुक्त। ममा विषयुक्त भनेको विषालु पदार्थहरूको प्रयोग भनेको। अर्को चमा छ बिउ छरेपछि माटालाई पात पतिङ्गरले छोप्नु। अब अस्ति पढेको पाठ तिमीहरूलाई यहाँको शब्दहरू नै केही थाहा छैन। बिउ छरेपछि माटालाई पात पतिङ्गरले छोप्नुलाई के भनिन्छ? कक्षामा हामीले पढेका थियौँ नि पाठमा बिरुवाहरूलाई माथि माटो र बिरुवा रोपिसकेपछि माटोलाई पात पतिङ्गरले छोप्ने कामलाई के भनिन्छ भनेर पढ्यौँ हामीले? आच्छादन गर्नु भनेको छ किताबमा। पाठलाई फेरि अर्कोचोटि पढ्दा हुने भयो तिमीहरूले। 6 मा हेर्ने एउटै स्थानमा 5 फरक फरक उचाइ हुने वृक्ष लगाउने काम। एउटै स्थानका तर फरक फरक उचाइ भएको 5 वटा ठाउँमा वृक्ष लगाउने कामलाई के भनिन्छ? किताबमा के थियो? हामीले ठाउँ अनुसार व्यवस्थित गर्ने तरिकालाई के भनिएको थियो त? एउटै स्थान ठाउँ चाहिँ उस्तै छ तर के छ? माथि तल गरेर उचाइ चाहिँ फरक छ र त्यहाँ लगाउने वृक्षहरू पनि फरक हुन्छन्। त्यसलाई किताबमा दिएको छ पञ्चस्तरीय ढाँचा भनेर। त्यसलाई एउटै स्थानमा 5 फरक उचाइ हुने वृक्ष लगाउनेलाई के भनिन्छ? पञ्चस्तरीय ढाँचा। एउटा पनि मिलाएनौ तिमीहरूले। 2 मा हेर त, दिएका शब्दहरूको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। सबैभन्दा पहिले गहुँत छ। बनाउन सक्छौ गहुँतबाट? के हो गहुँत भनेको? गाईको मुत हो। अब त्यसको के को प्रयोग छ यहाँ भित्र? हामीले गहुँतलाई कसरी प्रयोग गरेका छौँ भने त पाठमा के भनेको छ अथवा हामी के वाक्य बनाउन सक्छौँ? गहुँतबाट के बनाउन सकिदो रहेछ? गहुँतको प्रयोग गरेर पनि बालीलाई चाहिने उपयुक्त किसिमको मल बनाउन सकिन्छ, हो कि हैन? अर्को छ उर्वर। उर्वर भनेको के अरे? उत्पादन हुने क्षमता होला मैम। मलिलो उत्पादन गर्ने क्षमता भएकोलाई उर्वर भनिन्छ। अब उर्वरबाट तिमीहरू वाक्य बनाउँदा उर्वरको वाक्य बनाउँदा के बनाउन सक्छौ त? रासायनिक मलले भन्दा पनि के अरे घरयासी मलले नै जमिन उर्वर बनाउन मद्दत गर्छ। हो, प्राङ्गारिक मल भनिन्छ त्यसलाई। प्राङ्गारिक मलबाट नै उत्पादनशील उर्वर शक्ति बढी हुन्छ, त्यो मलमा नै भन्न सकिन्छ। अब स्थलचर भनेको छ, अघि तिमीहरूले जलचर स्थलचर भनेर भन्नु पर्थ्यो हैन? जलमा बस्ने प्राणी जलचर भयो, स्थलमा बस्ने जमिनमा बस्ने प्राणी के हो? स्थलचर। अब स्थलचरको पनि बनाउन सक्छौ के भनेको हो भन्ने कुरा। जल प्रवर्धन भनेको छ, प्रबन्धन भनेको जल पानीको प्रयोग गर्नको लागि बनाइएको योजना, बुझ्यौ नि? जल प्रबन्धन भनेको त्यहाँ के गरिएको थियो त? नालीहरूबाट विभिन्न ठाउँमा पुग्ने गरी पानीको व्यवस्था गर्नुलाई जल प्रबन्धन भनिन्छ। अब कृषिविद भनेको छ, विद भन्ने बित्तिकै के हो त? विज्ञ हो। कृषिको क्षेत्रमा सबैभन्दा विज्ञ व्यक्ति विशेषज्ञलाई कृषिविद भनियो। अब त्यसको वाक्य बनाउन सक्छौ। प्रवर्धन भनेको विकास मैम हो, उन्नतिशील विकासशील भनेको। प्रवर्धन गरेर उन्नतिशील बनाउन सकिन्छ कृषि व्यवसायलाई
प्रवर्धन र सम्वर्धन गर्नु जरुरी छ। संरक्षण गरेर त्यसको के गर्नुपर्छ, प्रवर्धन पनि गर्नुपर्छ। अब समृद्ध छ अर्को, समृद्ध नेपालको निर्माण भन्छन् नि हैन, समुन्नतियुक्त समृद्ध सबैतिरबाट विकासशील बनाउने योजना। समृद्ध बनाउन सकिन्छ। आफ्नो आयलाई समृद्ध बनाउनको लागि कृषि व्यवसाय पनि एउटा महत्त्वपूर्ण पक्ष हुन सक्छ। अर्को छ अभियन्ता। अभियन्ता भनेको थाहा छ? कुनै पनि काम सुरु गर्ने व्यक्ति हो, अगुवाई गर्ने के, कुनै पनि कामको अगुवाई गर्ने व्यक्तिलाई अभियन्ता भनियो। अब तिमीहरूको अस्ति फिस उठाउने काममा अभियन्ता थियो होला नि हैन, अगाडि आउने मान्छे हो, तिनीहरूलाई अभियन्ता भनियो। कुनै पनि काम गर्नको लागि उनीहरूकै नेतृत्वमा गरिन्छ जुन काम भने त्यसलाई के भनियो, अभियन्ता। यहाँ कृषि अभियन्ताको कुरा गरिएको छ। कृषि अभियन्ताहरूले साथ दिएर नै हामी कृषि व्यवसायलाई अझ समृद्ध बनाउन सक्छौँ। अर्को छ महत्त्वाकांक्षी। महत्त्वाकांक्षी भनेको थाहा छ? केही कुरालाई महत्त्व दिने। म यो हुन्छु भन्ने के। अब तिमीहरू अहिले 12 पढ्दैछौ हैन, पछिको लागि म डाक्टर बन्छु, इन्जिनियर बन्छु भन्यो भने के हो त, महत्त्वका साथ बनाइने आकांक्षी भनेको के हो त, योजनाहरू। पछिको लक्ष्य प्राप्त गर्ने के गर्ने, आकांक्षा राख्ने मान्छेलाई के भनिन्छ, महत्त्वाकांक्षी। ठुल्ठुलो इच्छा राख्ने के, पछि म यो बन्छु भनेर आकांक्षा वा इच्छा राख्नेलाई के भनिन्छ, महत्त्वाकांक्षी भनिन्छ। अब अर्को हेर्ने ज्ञानशाला। ज्ञानशाला भनेको जान्दछौ? यो त कृषिशाला मात्र होइन, ज्ञानशाला पनि रहेछ भनेको छ नि डोल्मा गुरुमाले लास्टमा। ज्ञानशाला भनेको के हो त, ज्ञानको घर, ज्ञान पाइने ठाउँ भनेको। कृषि व्यवसायको बारेमा जानकारी दिएर पद्रीले के गरे त, ज्ञानशालाको बारेमा पनि थुप्रै ज्ञानहरू दिएको हुनाले त्यसलाई ज्ञानशाला पनि भन्न सकिन्छ। कृषि व्यवसायको बारेमा नजानेका कुराहरू पनि विद्यार्थीहरूले धेरै जानेका हुनाले यो त ज्ञानशाला पनि रहेछ भनिएको छ। अब 3 मा छ, दिएका पदावलीहरूको प्रयोग गरी एउटा अनुच्छेद निर्माण गर्नुहोस् भनेको छ है। परम्परागत ज्ञान, प्राकृतिक वातावरण, रासायनिक मल, पर्यावरण संरक्षण, कृषि वैज्ञानिक, यिनीहरूलाई जोडेर के गर्नु, एउटै अनुच्छेद बनाउनु भनेको। अब कसरी बनाउन सकिन्छ त भन्दा, हाम्रो देश के हो, कृषि प्रधान देश हो। यहाँका अधिकांश मानिसहरू कृषि पेशामा आबद्ध छन्, तर पनि यहाँ कृषि व्यवसाय राम्रोसँग फस्टाउन सकेको छैन, जसले गर्दाखेरि हामीले विदेशबाट नै सामानहरू आयात गर्नु परिरहेको छ। अब यसलाई जोगाउनको लागि र कृषि व्यवसायलाई उन्नतिशील बनाउनको लागि परम्परागत ज्ञानलाई विशेष महत्त्व दिएर, त्यहाँबाट पाएको कुराहरूलाई विशेष महत्त्व दिएर प्राकृतिक वातावरण अनुसार रासायनिक मलको प्रयोग नगरिकन, स्वास्थ्यको ख्याल राख्दै रासायनिक मलको प्रयोग नगरिकन, वातावरण सुहाउँदो, माटो सुहाउँदो पर्यावरणको संरक्षण गर्दै कृषि वैज्ञानिकहरूको अगुवाईमा उनीहरूलाई अघि सारेर कृषि वैज्ञानिकहरूको निर्देशन अनुसार हामीले कृषि कार्यलाई अगाडि बढाउने हो भने हाम्रो देशमा पनि कृषि व्यवसाय निश्चय नै कृषि व्यवसायको विकास हुनेछ भन्न सकिन्छ भनेर एउटा अनुच्छेद लेख्यौ भने त्यहाँ आएका शब्दहरूलाई जोडेर कृषिसँग सम्बन्धित एउटा अनुच्छेद तयार हुन्छ। त्यो 6-7 लाइनको हुन्छ।
यी कुराहरू त्यही भित्र अट्छन्। धेरै लामो लेख्नु पर्दैन अनुच्छेद लेखनमा, दुईटा अनुच्छेद चाहिँ नबनाउने, एउटै अनुच्छेद भित्र माथि शीर्षक दिएर अनि यो कुराहरूलाई जोडेर लेख्नुपर्छ है। जहिले पनि अनुच्छेद लेखनमा के गर्नुपर्छ, शीर्षक अनिवार्य हुन्छ। अब बोध र अभिव्यक्ति आएको छ। कृषिशालामा एक दिन पाठ पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब तिमीहरूले थाहा पाउँछौ त संवादमा कतिजना पात्रहरू सहभागी छन् अरे? चारजना होला। कतिजना? विद्यार्थीहरू नै 4 जना छन्। एकजना बद्री, एकजना डोल्मा गुरुमा गरेर 6 जना छन्। अर्को हेर त सबैभन्दा धेरै पटक प्रश्न गर्ने विद्यार्थी कुन हो अरे? प्रश्न दोहोर्याइ सोध्ने विद्यार्थीको नाम के हो? महेन्दो। मेन्दो भन्ने विद्यार्थीले सबैभन्दा बढी प्रश्न सोध्छ। अर्को हेर गमा यो संवाद कुन स्थानमा गरिएको हो भनेको छ। संवाद गरिएको स्थान कहाँ हो? कहाँ रे? कृषिशालामा। ओ बद्री विश्वकर्मा को कृषिशाला भित्र हो के न। अब अर्को छ कुन पात्रले खाद्य पदार्थलाई औषधि भनेको छ अरे? खाद्य पदार्थलाई औषधि कसले भनेको छ? डोल्मा गुरुमा। हो डोल्मा गुरुमाले चाहिँ भनेकी छिन् हैन, खाद्य पदार्थलाई औषधि भनेकी छिन्। सबैभन्दा छोटो संवाद कसले बोलेको छ अरे? पाठ भित्र सबैभन्दा छोटो संवाद बोल्ने मान्छे को? महेन्दो। मेन्दो होइन, त्यो चाहिँ धेरैचोटि सोध्ने मान्छे हो। अर्को एउटा हर्कध्वज भन्ने विद्यार्थी छ, त्यसैले सोधेको हो। अब दिएका भनाइहरू कस कसका हुन् पत्ता लगाउनु भनेको छ। तिमीहरू पाठै बिर्सिसक्यौ। ल दिएका भनाइहरू कस कसका हुन् पत्ता लगाउनुहोस् भनेको छ। कमा यहाँ एउटा फसलले अर्को फसललाई सहयोग गर्छ। कसले भनेको? बद्री। बद्रीले। दुःख त तपाईले पनि पाउनु भएकै होला। कसले भनेको? जागिर खान सजिलो हुन्छ, कृषि काम गर्न अप्ठ्यारो हुन्छ। दुःख त तपाईले पनि पाउनु भएकै होला भनेर कुन विद्यार्थीले भनेको हो यो कुरा? राम भरोस भन्ने विद्यार्थीले भनेको। गमा हेर्ने कृषि पेशा त आफूलाई मात्र होइन संसारलाई बचाउने कर्म पनि त हो नि। डोल्मा गुरुमा। हो डोल्मा गुरुमाले। घमा हेर यता पनि खेत बारीको वरिपरि रुखहरू रोप्नु भएको छ। कसले भन्यो? हर्कध्वज। हर्कध्वज। ngमा तपाईको कुरा अलि अनौठो लाग्यो। यता पनि खेतबारीको वरिपरि रुखहरू रोप्नु भएको छ भनेर कसले भन्यो? हर्कध्वज। हर्कध्वजले भनेको। ल अब त्यो भन्दा तल हेर तपाईको कुरा अलि अनौठो लाग्यो।
भगत सिंह भगत सिंहले भनेको। चमा हेर तपाईको यो कृषिशाला मात्र होइन ज्ञानशाला पनि रहेछ। कसले भनेको? डोल्मा गुरुमा। हो, डोल्मा गुरुमाले भनेर सिद्धिएको छ। अब 3 मा हेर त, कृषिशालामा एक दिन पाठलाई हाउभाउ सहित पढी संवादात्मक प्रश्न र उत्तरको श्रृङ्खला के कस्तो रहेको छ समूहगत छलफल गर्नुहोस् है। यो पाठलाई हाउभाउ सहित सबैजना पात्रहरू बनेर के गर्नु, पढ्नु र संवादात्मक प्रश्न र उत्तरको श्रृङ्खला के कस्तो रहेछ कसरी भन्नु पर्ने हो भनेर छलफल गर्नु अरे। त्योभन्दा तल हेर, पाठमा रहेको मैले प्रयोग र होइन र संवादांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। अब यसलाई कहाँनेरि छ खोज त। मैले प्रयोग भनेको छ होइन र छ लास्टमा। त्यही 144 पेज भनेको छ 144 पेजमा हो। 144 पेज नम्बरको मैले प्रयोग गर्नु हुँदैन भनेको छैन, कुरो यति हो कि मैले प्रयोग गरेको छैन भन्नाले के भनेको छ यहाँ, रासायनिक मलको प्रयोग हो के हैन, बाहिरबाट ल्याएको औषधिको प्रयोग, त्यही भनेको। अब यो अनुच्छेद अनुसार के गर्दा जमिन उर्वर बन्छ? त्यो अनुच्छेदलाई पढेर उत्तर भन त। मानव स्वास्थ्यलाई विचार गर्दै रासायनिक मलको सट्टामा प्राङ्गारिक मलको प्रयोग गरेर माटोलाई उर्वर बनाउन सकिन्छ हो के न। जब प्राङ्गारिक मलको प्रयोग हुन्छ, मानव स्वास्थ्यको ख्याल गरेर रासायनिक मलको प्रयोग नगरी प्राङ्गारिक मलको प्रयोग गरिन्छ, त्यस पछाडि जमिन उर्वर बन्दछ। पानीका स्रोत विषाक्त हुनुको कारण के हो? रासायनिक मल र विषादीको प्रयोगले। विषाक्त हुनुको कारण के हो त? तिनै रासायनिक मलको प्रयोग गर्नाले उनीहरू बस्न नसक्ने हुन सक्छन्। पानीमा बस्ने जनावरहरू, जलचरहरू त्यहाँ बस्न नसक्ने हुन्छन्। अब गमा छ, संवादमा के कर्मलाई अपराध भनिएको छ? प्राणीहरूको जीवनको रक्षाको आदर्शलाई भुलेर विषादी प्रयोग गर्नु अपराध हो। हामीले आफै बाँच्ने प्राणीहरू, मानिस आफैले यहाँ रहेका चिजहरूलाई आफै विनाश हुने काम गरिरहेको छ। आफ्नै अस्तित्व पनि सङ्कटमा पार्दै अरू प्राणीहरूको ज्यान समेत लिइरहेको हुनाले त्यसै कर्मलाई के भनिएको छ? अपराध भनिएको छ। प्रकृतिले हामीलाई कसरी सजाय दिइरहेको छ? अनेक रोगहरू निम्त्याएर हो। अहिले हामी पनि त्यसैको शिकार छौँ हैन त। मान्छे आफैले गरेको दुष्कर्मको परिणाम स्वरूप अहिले आफै त्यही सजाय भोगिरहेको छ, जसको कारणले बेला बेलामा प्रकृतिले अनेक रोगका नाममा हामीहरूलाई दुःख र सजाय दिइरहेको छ। ल 5 मा हेर, अब दिएको संवादांश पढ्नुहोस् र सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। जीवनमा गाह्रो साह्रो पनि भावनासँग नै जोडिने कुरा हो। सामान्यतः मन परेको काममा कमाई थोरै भए पनि चित्त बुझ्छ। फेरि मैले जुन पद्धतिको खेतीपाती गरिरहेको छु त्यसबाट हाम्रो परिवार मजाले चलेको छ। सामान्यतः हामी मल बिउ औषधि बजारबाट किन्दैनौँ। रासायनिक खेती भएको भए किसानको धेरै पैसा बजारतिर जान्थ्यो। यो त प्राकृतिक खेती हो, त्यसैले हामी उत्पादन कार्यका लागि प्राय केही किन्दैनौँ। उपज भने खुरुखुरु बेच्छौँ। उत्पादनमा लागत कम छ, तर उत्पादित वस्तुको मूल्य चाहिँ धेरै पाइन्छ। स्वास्थ्य मैत्री हुनाले हाम्रो उत्पादन सजिलैसँग यहीँबाट बिक्छ। बजारको कुनै समस्या छैन। कसले भनेको थाहा छ?
बद्री हो बद्रीले भनेको काम गर्ने कुरा मनले मान्यो भने चित्त बुझेको छ भने थोरै आम्दानी भए पनि अथवा काम गर्न मन लागेपछि त्यत्तिकै जाँगर आउँछ, उत्साहित हुन्छ मान्छे। त्यसैले काम गरेको र थाकेको अनुभव हुँदैन। त्यही कुरा यहाँ जोडेको छ। प्राकृतिक खेती गर्दा के फाइदा हुन्छ? मल बिउ औषधिहरू किनिरहनु पर्दैन, त्यही नै हुन्छ फाइदा। हो, किन्नु पर्दैन। अनि के हुन्छ त स्वस्थ खानेकुरा खान पाइन्छ। थोरै खर्चमा धेरै आम्दानी हुन्छ। बजारको समस्या आउँदैन। कम लागतमा धेरै उत्पादित वस्तु धेरै पाउन सकिन्छ। त्यसको मूल्य पनि के हुन्छ अरू खेती भन्दा प्राकृतिक खेती गर्दाखेरि त्यसको मूल्य बढी हुन्छ। त्यसैले प्राकृतिक खेती गर्दा फाइदा नै फाइदा छ। अब खमा भनेको छ मन परेको काममा कमाई थोरै भए पनि चित्त बुझ्छ, यस कथनलाई पुष्टि गर्नुहोस् भनेको छ। अब हामीलाई कुनै कुरा काम मन परेको छ भने म यही पढ्छु भनेर तिमीहरू भन्छौ, म यो काम गर्छु भनेर भनेको छौ र त्यही पायौ भने त्यसमा कमाई भन्दा पनि कामको महत्त्वले अर्थ राख्ने भएकोले हैन कमाई थोरै भए पनि चित्त बुझ्छ। त्यतिखेर मन लागेको मन परेको काममा के हुन्छ त थकान अनुभव हुँदैन र जाँगर लाग्छ, काम गर्न मन लाग्छ। कुनै कामहरू त्यस्तो हुन्छन् जुन गर्न मन लाग्दैन। त्यो भनेको के हो त जसले गर्दा हामीमा आलस्यता आउँछ अनि काम गर्ने मन लाग्दैन। काम नगरेपछि आम्दानी पनि कम नै हुन्छ। त्यसैले मन परेको काममा उत्साहित भएर गरिएको छ भने थकाइको पनि महसुस हुँदैन अनि आफूलाई चाहिँ के हुन्छ कम कमाई भए पनि आफूलाई मनलाई चाहिँ चित्त बुझ्छ। थोरै आम्दानी छ भनेर चित्त दुख्दैन, त्यो आफै बुझिहाल्छ। आफूलाई मन परेको र मन नपरेको काम गर्दा हामीलाई कस्तो अनुभव हुन्छ भनेको। र अब त्योभन्दा तल हेर दिएका शब्द संवादांश पढ्नुहोस् भनेको छ। हामीले त नेपालको कृषि क्षेत्रमा रहेका परम्परागत ज्ञान र अनुभवलाई जोगाउनु पर्नेछ। हाम्रा पुर्खाहरूले जोगाएर हामीलाई सुम्पेका बिउ बिजन हराउँदै गएका छन्। भविष्यका लागि तिनको संरक्षण र प्रवर्धन गर्नुपर्नेछ। कृषि कर्मलाई सम्मानित कर्मका रूपमा स्थापित गर्नुपर्नेछ। तर के गर्नु, नेपालको करिब 2/3 जनसङ्ख्या कृषि क्षेत्रमा आश्रित छन्। त्यही पनि आजका प्राय विद्यार्थीले आफूलाई भोलिको किसान भन्ने सोचेको छैन। कृषिकै अध्ययन र अनुसन्धानमा लागेका कृषि वैज्ञानिकहरू, नीति निर्माताहरू, जिम्मेवार पदाधिकारी तथा कर्मचारीहरू वा कृषि अभियन्ताहरूले पनि आफ्ना सन्तानलाई किसान बनाउन खोजेका छैनन्। पढे लेखेका मान्छेले म अब कृषि कर्म अपनाउँछु भन्ने निर्णय लियो भने त्यसलाई अर्कै नजरले हेर्ने वातावरण छँदैछ। यो मनोविज्ञानलाई नबदलेसम्म हामी कहिले समृद्ध बन्न सक्छौं र भनिएको छ। कसले भनेको हो यो? कसले भनेको? बद्रीले नै हो, बद्रीले भनेको। अब यहाँ प्रश्नहरू छ। हाम्रा मौलिक बिउ बिजन कसरी जोगाउन सकिन्छ भनेको छ। सुरुदेखि यहाँ चलन चल्तीमा रहेका बिउ बिजनहरू कसरी जोगाउन सकिन्छ भनेको। भन त मौलिक बिउ बिजन कसरी जोगाउन सकिन्छ अरे?
ल हामीले त नेपालको कृषि क्षेत्रमा रहेका परम्परागत ज्ञान र अनुभवलाई जोगाउनु पर्ने छ, किनभने परम्परागत ज्ञान र अनुभवलाई लिएर नै भविष्यमा हामी अगाडि बढ्न सक्छौँ। अगाडिका अनुभव र ज्ञानहरूलाई पनि लिनु आवश्यक छ, किनभने कुन खेती गर्दाखेरि बढी आम्दानी भइरहेको छ, उर्वर भूमि कहाँनेरि छ, कुन खेती गर्दा बढी आम्दानी हुन्छ र कुन खेती कम हुन्छ भन्ने कुरालाई थाहा पाउनुपर्छ। कुन बिउ बिजनको प्रयोगले अत्याधिक रूपमा फाइदा हुन्छ भन्ने कुरालाई हामीले सम्हालेर तिनीहरूको भविष्यका लागि त्यसको संरक्षण र प्रवर्धन गर्नुपर्छ, जुन परम्परादेखि नै नेपालको अस्तित्वसँग जोडिएर काम गरिरहेका छन्। त्यसैले कृषि कर्मलाई सम्मानित पेसाको रूपमा स्थापना गर्नु पनि जरुरी छ भनेर यहाँ दिएको छ। हामीले हाम्रो मौलिक बिउ बिजन जोगाउनको लागि पहिलेदेखि चलन चल्तीमा रहेका बिउ बिजनहरूलाई संरक्षण र सम्वर्धन गर्दै भविष्यका अन्य आउने पिढीहरूलाई पनि सम्हालेर राख्नुपर्छ र आफ्नो मौलिकता यसैमा जोडिएको छ भनेर अरूलाई पनि सिकाउनुपर्छ। कृषि कर्मलाई सम्मानित कर्मका रूपमा स्थापित गर्न के गर्नु पर्ला भनेको छ भन त। यसलाई सम्मानित कामका रूपमा स्थापित गर्न, जस्तै डाक्टर इन्जिनियर भन्ने बित्तिकै म भन्छु भन्छन् हैन। पढाइ त्यसले के गरेको छ त सम्मानित पेसाको रूपमा आफ्नो स्थान लिइसकेको छ। अब कृषि कर्म गर्ने, कृषिमा काम गर्ने भन्ने बित्तिकै के गर्छन् त मान्छेहरू नाक खुम्च्याउन थाल्छन्, यसले त यस्तो पो पढ्न आँटेछ भनेर भन्छन्। भनेदेखि अब त्यो कुरा गर्न नहुने, अब नेपालको 65% मान्छेहरू कृषि क्षेत्रमा आबद्ध छन् भने उनीहरूले त्यसै कर्मलाई चाहिँ सम्मानित कर्मका रूपमा स्थापित गर्नुपर्ने आवश्यकता छँदैछ। त्यसैलाई पूर्ति गर्न आजको विद्यार्थीहरूले, आजका सन्ततिहरूले त्यही काम गर्नको लागि के गरिदियो भने त्यो कृषि कर्म सम्मानित हुन्छ र अहिलेका सन्ततिहरू त्यतातर्फ लाग्दछन् भनेको भने त के गर्नुपर्छ होला र कृषि कर्मलाई सम्मानित पेसाको रूपमा सबैले स्वीकार्छन्। सबै पढे लेखेका मान्छेहरू कृषितिर आबद्ध हुनुपर्छ। सबैजना त कहाँ लाग्छन् त नि? के गर्नु पर्यो त? सबैभन्दा पनि सकेसम्म हैन, जसलाई कृषि कर्मप्रति आस्था र विश्वास छ उनीहरूले त्यो काम गर्न पाउनुपर्छ। उनीहरूले आफू मात्र अस्तित्व जोगाउने, मानवको अस्तित्व जोगाउनको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्दछ भन्ने कुरालाई बुझेर आफै मनन गरेर काममा अगाडि बढ्नु आजको आवश्यकता भइसकेको छ। अब मनदेखि नै मनोवैज्ञानिक रूपमा नै मनोविज्ञानलाई बदल्नु अत्यन्त आवश्यक छ। जबसम्म पढे लेखेका मान्छेले कृषि कार्य गर्नु हुँदैन भन्ने जुन सोच छ, नपढेका मान्छेहरूले खनजोत गर्ने काम, अर्थ गर्ने काम भनेको त नपढेका मान्छेले पो हो त भन्ने जुन कुरा छ त्यसलाई चाहिँ मेट्न जरुरी छ। किनभने पढे लेखेका मान्छेले के गर्दा हुन्छ हुँदैन भन्ने कुरा जान्दछन्, अनुभवी हुन्छन्। उनीहरूले पढे लेखेको आधारमा विभिन्न कुराहरू तय गर्न सक्दछन्, नीति निर्माण गर्न सक्दछन्। अनि पढे लेखेको मान्छेमा त्यो काम गर्नको लागि मनबाट नै परिवर्तन गराएर त्यस क्षेत्रमा आबद्ध गराउन सक्नुपर्छ। अब यसको लागि के गर्नुपर्छ त भन्दा सरकारी स्तरबाट नै त्यसलाई सम्मानित पेसाको रूपमा स्थापित गराउन सक्नुपर्छ। जब सरकारी स्तरबाट नै कामलाई विभाजन गरिन्छ र मान्छे त्यहाँ पदस्थापन गरिन्छ भने सबैजना के गर्छन् त पढे लेखेका मान्छेहरू त्यसमा काम गर्न जान्छन् हैन। अनि उनीहरूले जो कृषि कर्ममा लागेका छन् उनीहरूले पढे लेखेका आफ्ना सन्तानलाई त्यतातर्फ लगाउन सक्नुपर्छ। अब यसमा कृषि बिमाको पनि व्यवस्था गर्न सकिन्छ। कृषिलाई अगाडि बढाउन चाहिने
औजारहरूको नयाँ औजारहरू कहाँबाट ल्याउने, कसरी गर्ने हैन, नयाँ तरिकाबाट, नयाँ ढङ्गबाट कृषि कर्म अब गरिनुपर्छ। परम्परागत रूपमा होइन, त्यहाँ नयाँ नयाँ मेसिनहरूको प्रयोग गरेर, औजारहरू नयाँ ल्याएर र सजिलो तरिकाले छिटै थोरै समयमा धेरै उत्पादन हुन सक्ने किसिमको वातावरण बनाउन सकियो भने कृषि कर्ममा पनि के छ त आम्दानी निश्चित गर्न सकिन्छ। किनभने यो के हो त मान्छेको अस्तित्व, मान्छेको बाँच्नुसँग सम्बन्धित छ। अरू व्यवसाय भन्दा पनि मान्छे बाँच्नकै लागि गर्नुपर्ने व्यवसाय भनेको कृषि व्यवसाय भएकाले यसलाई सम्मानित कर्मका रूपमा स्थापित गर्न त्यति असजिलो भने छैन। तर अहिले सुरुदेखि नै यसको परम्परामा कमी भइरहेको अवस्थामा अबका दिनहरूमा चाहिँ फेरि परिवर्तन ल्याएर, मनोविज्ञानमा परिवर्तन ल्याएर नै उनीहरूलाई यस कार्यमा लगाउन सकिन्छ। तर यसको लागि सरकारी स्तरबाट नै उनीहरूको कार्य विभाजन गरेर पदहरूमा स्थापित गर्नुपर्नेछ भनेर लेख्न सक्छौँ। अब अर्को छ उत्तर दिनुहोस् भनेको, कृषि कर्म किन मानव जातिको अस्तित्वसँग गाँसिएको छ भनेको छ। किन जोडिएको अरे? कृषि कर्मबाट नै के उत्पादन हुन्छ? मानवले प्रयोग गर्ने खाद्यान्नको उत्पादन हुने भएको हुनाले र त्यही खाएर नै मान्छे बाँच्ने भएकाले यो मानव जातिको अस्तित्वसँग गाँसिएको छ। अब अर्को हेर, वन जङ्गल र कृषिको सम्बन्ध कस्तो छ अरे? वन जङ्गल र कृषिको सम्बन्ध कस्तो छ भन त? वन जङ्गलको प्राङ्गारिक माटो मल, त्यहाँ वन जङ्गलमा झरेका पातहरू कुहिएर बनेको मल, जुन वन जङ्गलको माटो चाहिँ धेरै उर्वर हुन्छ भनेर गाउँघरमा पनि ल्याएर खेतबारीमा हाल्ने चलन छ हैन? वन जङ्गल र कृषि कतिको जोडिएका, कस्तो सम्बन्ध छ भन त? यहाँ कृषि गर्दाखेरि पनि बद्रीले वन जङ्गलहरू, ठुल्ठुला रुखहरू छेउछाउमा लगाएको देखाइएको छ। वन जङ्गलमा हुर्के बढेका ती बोट बिरुवाहरूलाई पानी, माटो हालिरहनु नपर्ने, मल हालिरहनु नपर्ने छ भने त्यस्तै गरी छेउछेउमा रुख बिरुवा रोप्नाले बिचको खेतीपातीमा के हुन्छ त तिनै पातहरू झर्छन्, कुहिन्छन् र मलको रूपमा परिणत हुन्छन्। त्यसैले वन जङ्गल र कृषिको सम्बन्ध के छ? प्रगाढ छ, नजिकको सम्बन्ध छ। अब गमा छ जैविक मल र औषधि कसरी बनाउन सकिन्छ भनेको छ। अब जैविक मल र औषधि, अब यहाँ प्रयोग गरिएको त्यही के भनेको छ? 1 किलो दाल, 1 किलो गुड, त्यहाँबाट 10 लिटर गहुँत, कति पानी भनेको छ नि हैन? त्यसलाई हेरेर तिमीहरूले यसरी बनाउन सकिन्छ भन्न सक्छौ। आच्छादन प्रक्रियाका फाइदाहरू बताउनुहोस् भनेको छ। पहिला आच्छादन भनेको के हो थाहा पाउनु पर्यो। के हो अरे? आच्छादन गर्नु भनेको बिउ छरेपछि माटालाई पात पतंगले छोप्छ। हो, माटोलाई बिरुवाहरू नै राख्दाखेरि पनि, बिरुवाहरूलाई नै जोगाउनु छ भने पनि ती कलिला बिरुवाहरूलाई तल राखेर माथिबाट पात पतंगहरूले छोप्ने प्रक्रिया, जसले गर्दा के हुन्छ त माटो चिसो नै रहन्छ अनि ती साना बोट बिरुवाहरूलाई, बेर्नाहरूलाई घाम आउँदैन, किनभने त्यहाँ केले छोपेको हुन्छ? तिनै पात पतंगले छोपेको हुन्छ। त्यसैले त्यसलाई जोगाउनको लागि धेरै फाइदा हुन्छ। यता चिस्यान भइरहन्छ भने, मुनि चिसोपना आइरहन्छ भने माथिबाट पनि त्यसलाई जोगाउनको लागि घाम प्रत्यक्ष रूपमा त्यहाँ आइपुग्दैन, जसले गर्दा आच्छादन प्रक्रियाबाट बिरुवा हुर्काउन र चिसो कायम राख्नको लागि फाइदा हुन्छ।
कृषि कर्मका बारेमा तपाईहरूका विचारहरू प्रस्तुत गर्नुहोस् भनेको छ। अब तिमीहरूको विचार कस्तो छ? कृषि कर्म कस्तो खालको कर्म हो र हामी जस्ता युवा वर्ग, तिमीहरू जस्ता युवा वर्गहरू त्यस पेसामा लाग्दाखेरि ठिक हो कि होइन, हैन? आफ्ना विचारहरू कस्ता छन् र अब के गर्नु चाहिँ आवश्यक छ त? नेपालको सन्दर्भमा कृषि कर्ममा लाग्नु कुनै नराम्रो होइन, गर्न नसकिने काम पनि होइन, तर के गरिदिन बाँकी छ? त्यसैले हामी सबै युवा वर्गहरू कृषि कर्ममा लाग्न रुचाउँदैनन्, हैन? आफ्नो कुराहरू लेख्ने। सरकारी तर्फबाट नै के गरिनु पर्यो त? कृषि कर्ममा लाग्नको लागि कति पढेको हुनुपर्ने, त्यसबाट कति आम्दानी हुने, कति तलब दिएर मान्छे राख्ने र कुन कुन पदमा राख्ने भनेर तय गरिनुपर्छ, जसले गर्दा काम राम्रोसँग र व्यवस्थित तरिकाले हुन्छ अनि युवा वर्गहरू त्यसमा आकर्षित भएर लाग्दछन् अनि यसलाई सम्मानित पेसाको रूपमा स्थापित आफै नै हुन्छ जब सरकारी तर्फबाट कुनै पनि कामलाई मान्यता दिएर प्रयत्न वा प्रयास गरिन्छ र त्यसको आम्दानी पनि राम्रै हुन्छ। त्यसपछाडि मान्छेहरू त्यतैतर्फ आकर्षित भइहाल्छन्, हैन? तपाईहरूको विचार भनेको छ तिमीहरू जस्ता युवा वर्गहरूले कृषि कर्मलाई राम्रो बनाउनको लागि अब के गर्नु पर्ला, गर्न ठिक छ कि छैन भनेर सोध्न खोजेको, आफ्नो विचारहरू लेख्ने। अहिले नै त्यस्तो भने जस्तो व्यवस्था नभएको हुनाले सरकारी स्तरबाट नै त्यसको प्रयत्न गरियो भने हामी जस्ता युवा वर्गहरू त्यसमा आकर्षित हुने नै छौं भनेर लेख्नु पर्यो। अब 8 मा छ समीक्षात्मक उत्तर दिनुहोस् भनेको छ। दिगो कृषि पद्धतिका लागि के कस्ता कुरामा ध्यान पुर्याउनु पर्छ भनेको छ। दिगो कृषि पद्धति पछिसम्म टिक्ने खालको कृषिको तरिकाका लागि के कस्तो कुरामा ध्यान पुर्याउनु पर्छ भनेको छ। के गर्नुपर्छ होला भने त कृषि कार्यलाई निरन्तरता दिन र त्यसैबाट नै आम्दानी पाउनलाई के कुरामा ध्यान दिनु आवश्यक छ। के गर्नुपर्छ? दिगो सधैँभरि टिक्न सक्ने कृषि पद्धति तरिका बनाउनको लागि युवा वर्गहरू त्यसमा आकर्षित हुनु सबभन्दा पहिलो जरुरी छ अनि त्यसलाई स्तरीय र राम्रो बनाउँदै लैजानुपर्छ। जैविक विविधताको सदुपयोग गर्नुपर्छ। यहाँ भएको जैविक विविधता जसले प्राकृतिक रूपमा नै सम्पूर्ण उत्पादन कार्यलाई अगाडि बढाउन सहयोग गर्दछ अनि हामीसँग भएका मौलिक बिउ बिजनहरूलाई के गर्नुपर्छ? सधैँभरि संरक्षण र प्रवर्धन गरेर जोगाइ राखेर त्यसैबाट नै उत्पादन गर्न थाल्नुपर्छ। अहिलेका युवा वर्गहरूलाई पनि यो सम्मानित पेशा हो भनेर जनाउनको लागि सरकारी स्तरबाट नै यसको निम्ति बजेट विनियोजन गरेर युवाहरूलाई आकर्षित गर्न सक्नुपर्छ अनि यहाँको परम्परागत पद्धति कृषि पद्धतिलाई त्यागेर नयाँ र सधैँभरि कायम रहने दिगो खालको बनाउनु आवश्यक छ। यसको लागि नै नयाँ औजारहरूको प्रयोग कृषि कार्यका लागि गरिने छलफल र आयोजनाबाट त्यसबाट आएको निचोडका रूपमा प्राप्त भएका कुराहरूलाई सहर्ष लागू गर्ने हो भने कृषिमा दिगो पद्धति लागू हुन सक्छ। सधैँभरि रहिरहन सक्ने किसिमको अहिले एक खालको आम्दानी हुन्छ अर्को वर्ष घाटा हुँदै जान्छ त्यस्तो खालको नभएर सधैँभरि एउटै र उति नै आम्दानी प्राप्त हुने खालको कृषि व्यवसाय गर्न सकिन्छ। अब अर्को खमा छ वातावरण प्रदूषणको मूल कारण मान्छे नै भएकाले
यसको समाधान पनि मानिसले नै गर्नु पर्दछ। संवादात्मक सन्दर्भ समेत ख्याल गरी आफ्ना तर्कहरू प्रस्तुत गर्नुहोस्। वातावरण प्रदूषणको मूल कारण मान्छे नै भएकोले यसको समाधान पनि मानिसले नै गर्नुपर्छ, हो कि हैन? वातावरणको प्रदूषण कसले गरेको छ? भन त। मानव जाति हो, मानव जाति। मान्छे नै बाठो हुन्छ हैन, प्रकृति भन्दा अगाडि छु भन्छ, अनि विभिन्न प्रकृतिलाई नै जित्ने खालका राम्रा कुराहरू बनाउँछु भनेर त्यता लाग्छ, तर पनि यसले के गरिरहेको हुन्छ? बेला बेलामा विनाश गरिरहेको हुन्छ। त्यसैले अब यसको समाधान मानिसले कसरी खोज्नुपर्छ, के गर्नुपर्छ तिमीहरूको विचारमा? त्यसलाई के गर्ने? संवादात्मक तरिकाले, जसरी त्यहाँ डोल्मा गुरुमा बद्री र विद्यार्थीहरूले संवादात्मक तरिकाले बोलेर यो कृषिशालामा के गर्नुपर्ने छ र किन आजको आवश्यकता कृषिसँग जोडिएको छ, मान्छेको अस्तित्व कसरी कृषिसँग जोडिएको छ भन्ने कुरालाई जसरी प्रस्तुत गरे, त्यसै गरी तिमीहरूले पनि धेरैजना पात्र नभए पनि 2 जना पात्र साथी बीचको संवादलाई जोडेर वातावरण प्रदूषणको मूल कारण मान्छे नै भएकोले समाधान आफै खोज्नुपर्छ भन्ने कुरालाई एउटाले अब यस्तो वातावरण प्रदूषण भइसक्यो, अब कसरी यसको निवारण गर्ने होला भनेर अर्कोले फेरि त्यसको समाधानका उपायहरू भन्दै 2-4 लाइन ओडा एक पेजको जतिको 2 जनाले बोलेको कुराहरू संवादात्मक तरिकाले, अब शीर्षक चाहिँ के भयो त? वातावरण प्रदूषणको मूल कारण मान्छे हो र मान्छेले नै यसको समाधान गर्नुपर्छ भन्ने कुरालाई ध्यानमा राखेर यो संवादात्मक तरिकाले यसको उत्तर दिने भनिएको छ। अर्को हेर त, दिएको अनुच्छेद पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। अब जुन पाठ पढ्यौ त्यही पाठसँग जोडिएर यहाँ प्रश्नहरू सोधिन्छ। त्यसै गरी 9 नम्बरको प्रश्नमा पनि के छ त भन्दा अनुच्छेद पढेर सोधेको प्रश्नको उत्तर दिनु भनेको छ। अब यो पढ्ने र उत्तर दिने काम तिमीहरूको हो। त्यसलाई पढ्ने र उत्तर दिने, त्यही प्रश्न छ त्यही उत्तर छ, खोज्नु पर्यो। अब अन्तिममा सोधेको छ जैविक विविधता र गरिबी निवारण पदावलीको अर्थ लेख्नुहोस् भनेको छ। जान्दछौ होला हैन? जैविक विविधता भनेको के हो, गरिबी निवारण भनेको के हो? भन त। जीव तथा वनस्पतिहरूको प्राकृतिक तरिकाले बस्ने व्यवस्थालाई जैविक विविधता भनिन्छ भने गरिबी निवारण भनेको के हो? गरिबीको निराकरण गर्नु, गरिबीलाई सक्नु भनेको। गरिबी निवारण गर्नलाई के गर्नुपर्छ नेपालमा हैन? गरिबीलाई पुरै छोड्नको लागि, सक्नको लागि भने। अब सुनाइ र बोलाइ पाठ आएको छ हेर, पछाडी छ सुनाइ र बोलाइ, अनि यसै अनुसार के छ त प्रश्नहरू दिएको छ। ल सुनाइ पाठ 10 मा हेर, जलवायु परिवर्तनका असरहरू। अब यो जलवायु परिवर्तनका असरहरू पढेर तिमीहरूले अगाडिका प्रश्नहरूको उत्तर दिनुपर्नेछ। परिवर्तन शाश्वत प्रक्रिया हो, यो रोकिने प्रक्रिया होइन, सधैँभरिको सृष्टिको नियम हो। हिउँदमा जाडो हुनु र बर्खामा गर्मी हुनु परिवर्तनको नियम नै हो।
ऋतुहरू फेरिनु, उचाइ अनुसार तापक्रम फरक पर्नु प्राकृतिक नियम नै हो, तर प्रकृतिले सिर्जना गरेको परिवर्तनको स्वाभाविक गतिमा मानवीय गतिविधिहरूले बाधा हाल्नाले हावापानीको स्वाभाविक चक्रमा अस्वाभाविक परिवर्तनहरू देखा परेका छन्। अहिले मान्छेले प्रकृतिले चलिरहेको नियम विरुद्धमा लाग्नाले के भएको छ, अस्वाभाविक परिवर्तनहरू देखा परेका छन्। हावापानीको चक्रमा देखा परेको यस्तो अस्वाभाविक परिवर्तनलाई नै जलवायु परिवर्तन भनिएको छ। हावापानीको यो चक्रमा पानी, घाम, कहिले जाडो गर्मी हुने यो चक्रमा देखा परेको यस्तो स्वाभाविक भयो भने प्रकृतिसँग मिल्ने खालको भयो, अस्वाभाविक भनेको मान्छेले बनाएर प्रकृति बिग्रिएको अवस्था भयो। परिवर्तनलाई नै जलवायु परिवर्तन भनिएको छ। यस्तो परिवर्तनले पृथ्वीको सम्पूर्ण प्राणी तथा वनस्पति जगतका साथै स्वयं पृथ्वीको जीवनमा ठूलो असर परेको छ। जलवायुको स्वाभाविक गतिमा प्रभाव पर्नको मुख्य कारण मानवीय गतिविधि नै हो। विकासका निर्माणका नाममा वातावरणीय प्रभावको अध्ययन नगरी गरिने गतिविधिले नै जलवायु परिवर्तनको मुख्य कारण हो। विकास गर्छु भनेर मान्छेले वातावरणीय प्रभावको अध्ययन नगरिकन त्यसै चलाउने काम गर्दछ, त्यही नै जलवायु परिवर्तनको मुख्य कारण हो। यस क्रममा मानिसद्वारा खोलिएका ठुल्ठुला कलकारखानाहरू, वन विनाश गर्दै बसाइएका मानव बस्तीहरू, वन विनाश गरेर प्रकृतिलाई नाश गरेर बसाइएका मानव बस्तीहरू, प्राकृतिक संरचनालाई भत्काउँदै बनाइएका बाटाहरू, सुरुङहरू, यातायातका साधनहरू, आणविक भट्टीहरू आदिको संख्यामा वृद्धिसँगै वातावरणीय प्रदूषण बढेको छ र वायुमण्डलमा रहेका कार्बन डाइअक्साइड लगायतका अन्य हरितगृह प्रभाव अनुरूप ग्यासहरूको मात्रामा वृद्धि भएको छ। वायुमण्डलको संरचनामा भूमिका निर्वाह गर्ने ग्यासहरूको अनुपातमा फेरबदलले र मूलतः कार्बन डाइअक्साइडको मात्रा बढ्नाले पृथ्वीको तापक्रम बढ्न थालेको छ। पृथ्वीको तापक्रममा आएको यस्तो अस्वाभाविक वृद्धि नै जलवायु परिवर्तनको प्रमुख कारण बनेको छ। पृथ्वीको तापक्रममा आएको अस्वाभाविक वृद्धिले हिउँ पग्लिने क्रम बढेको छ। अहिले हिउँ पग्लिने क्रम बढ्दो रहेको छ। हिमालहरू काला पत्थरमा रूपान्तरण हुँदैछन्, अब परिवर्तन हुनेछन्। त्यसले गर्दा निश्चित हावापानीमा रहने जीवजन्तु र वनस्पतिको जीवन सङ्कटग्रस्त भएको छ। अब निश्चित रूपमा त्यही चिसोमा बस्ने, तातोमा बस्ने, त्यहाँको हावापानीमा रमाउने जीवजन्तु र वनस्पतिहरूको जीवन सङ्कटग्रस्त भएको छ। बाढी, पहिरो, अनावृष्टि, अतिवृष्टि, खण्डवृष्टि लगायतका प्राकृतिक प्रकोप बढेको छ। समय अनुकूल कुनै पनि काम भइरहेको छैन। समुद्रको सतह बढ्दै गएको छ र समुद्री तटका बस्तीहरू लगायत मालदिव जस्ता टापुहरू डुबानमा पर्दैछन्। समयको धेरै अन्तराल भइसके पछाडि त्यहाँ टापुहरू डुबानमा परिवर्तन हुँदैछन्। केही नयाँ जीवहरूको जन्म हुँदैछन् र धेरै पुराना जीवहरू लोप हुँदैछन्। नयाँ जीवहरू आउँदै गरे पनि, नयाँ रोगहरू अहिले उत्पत्ति भए पनि ती पुराना जीवहरूको चाहिँ लोप हुँदैछ। त्यसले गर्दा जैविक विविधताले कायम गराउने वातावरणीय सन्तुलन धरापमा परेको छ। अहिले व्यवस्थित हुने र सन्तुलित हुने देखिँदैन। जलवायुमा देखा पर्ने यस्तो अस्वाभाविक परिवर्तनले सारा प्राणीका साथसाथै मानव जातिकै अस्तित्व सङ्कटमा पर्न सक्ने स्थिति देखा परेको छ। मानव जातिकै अस्तित्व अहिलेको महामारीले पनि यो अस्तित्वमाथि नै सङ्कट देखा बनाएको छ। यो पनि प्रकृतिमाथि गरिएको नियन्त्रणले गरेको प्रभाव हो। त्यसैले जलवायु परिवर्तनले निम्त्याउने यस्ता खतराहरूलाई नियन्त्रण गर्न मानव अस्तित्वका साथै स्वयं पृथ्वीको अस्तित्वलाई जोगाइराख्न मानवीय अतिवादितालाई आफैले प्रकृतिलाई नियन्त्रण गर्ने कुरालाई हामी मान्छेले नै रोक्नु अपरिहार्य बनेको छ। एक थरीका मान्छेहरू घोडबाजी गर्छन्, आफूले विकासमा सबैभन्दा अगाडि हुनको लागि उनीहरू प्रतिस्पर्धामा छन्। तर अर्का थरीका मान्छेले पृथ्वीको अस्तित्वलाई जोगाइराख्न हामीले प्राकृतिक कुराहरूमाथि
अतिवाद ल्याउनु हुँदैन अथवा त्यसलाई अतिक्रमण गर्नु हुँदैन। त्यसैले यसलाई नियन्त्रण गर्ने पनि मान्छे नै हो, यसलाई फैलाउने पनि मान्छे नै हो। विकासका नाममा विनाशको महाखडलतर्फ लम्कने दुष्प्रयासलाई निरुत्साहित गर्नु परेको छ। आजको सबैभन्दा ठुलो अप्ठ्यारो र त्यसको निराकरण पनि यही नै हो। कोर्सले विकासको नाममा आफ्नो देशको नाम अगाडि राख्ने भन्ने होडबाजीसँगै विकासको नाममा विनाशको महाखाडलतर्फ लम्किने र मान्छेकै अस्तित्वलाई सङ्कटमा पार्ने काम भइरहेको छ। त्यस दुष्प्रयासलाई निरुत्साहित गर्नु परेको छ। यो काम व्यक्ति, समाज, राष्ट्र र अन्तर्राष्ट्रिय समुदायको संयुक्त प्रयासबाट मात्र सम्भव हुन्छ। ल अब प्रश्नहरू छ यहाँ। ल सुनाई पाठमा तिमीहरूले अब यहाँ जोड्नु पर्ने के रहेछ हेर। सुन्नुहोस् र छुटेका शब्द भरि वाक्य प्रयोग गर्नुहोस् भनेको छ। ऋतुहरू फेरिनु, उचाइ अनुसार तापक्रम फरक पर्नु के हो? नियम नै हो, प्राकृतिक नियम हो, प्राकृतिक नियम हो। हावापानीको चक्रमा देखा परेको यस्तो परिवर्तनलाई नै जलवायु परिवर्तन भनिन्छ। अस्वाभाविक अस्वाभाविक। गमा विकास निर्माणका नाममा वातावरणीय अध्ययन नगरी गतिविधि नै जलवायु परिवर्तनको मुख्य कारण हो। वायुमण्डलको संरचनामा भूमिका निर्वाह गर्ने ग्यासहरूको अनुपातमा फेरबदलले र मूलत के हुनाले कार्बन डाइअक्साइड को मात्रा बढ्नाले पृथ्वीको तापक्रम बढ्न थालेको छ। अब गमा बाढी, पहिरो, अनावृष्टि, अतिवृष्टि, खण्डवृष्टि लगायतका प्राकृतिक प्रकोप बढेको छ। अर्को हेर, जलवायुमा देखा पर्ने यस्तो अस्वाभाविक परिवर्तनले सारा प्राणीका साथसाथै मानव जातिकै के अस्तित्व ल अब त्यहाँभन्दा तल तिमीहरूलाई यहाँ के भनेको छ भने दिएका अर्थ दिने पारिभाषिक शब्द पाठबाट खोजेर भर्नुहोस् भनेको छ। पानी कम पर्नुलाई के भनिन्छ? अनावृष्टि। वृष्टि भनेको पानी, अतिवृष्टि भनेको धेरै पर्नु, अनावृष्टि भनेको कम पर्नु। दूषित पार्ने काम पहाडको भित्रभित्रै बनाइएको बाटो, पृथ्वीको चारैतिर रहेको हावाको आवरणलाई के भनिन्छ? हावा भएको ठाउँलाई के भन्छन्? दूषित पार्ने काम भनेको पानी कम पर्नु, अनावृष्टि। दूषित पार्ने काम वातावरण प्रदूषण हुने हो कि न, प्रदूषण। दूषित पार्ने कामलाई प्रदूषण भनियो। पहाडको भित्रभित्रै बनाइएको बाटोलाई के भनिन्छ? त्यहाँ हेर्ने पृथ्वीको चारैतिर रहेको हावाको आवरण भनेको के हो त? वायुमण्डल हो। अणु वा न्युक्लियरबाट बन्ने हतियार बनाउने ठाउँ भनेको छ। त्यसलाई हामीले पढेको आणविक भट्टी छ त्यहाँ किताबमा खोज्ने। कुनै पनि स्थानको प्राकृतिक वा वातावरणीय स्थितिमा परिवर्तन, कुनै पनि स्थानको प्राकृतिक वा वातावरणीय स्थितिमा परिवर्तन हुने कामलाई के भनिन्छ त? जलवायु परिवर्तन। वरिपरि पानीले घेरिएको
घेरिएका बीचमा उठेको भूभागलाई के भनिन्छ? थाहा छ? जस्तै मालदिप्स जस्तो देश डुबानमा पर्दैछ भनेको छैन अघि सुनाइ पाठमा। वरिपरि पानीले घेरिएको र बीचमा उठेको भूभागलाई के भनियो? टापु भनिन्छ। त्यो के लेख्नु पर्ने त भन्दा त्यहाँ टापु लेख्ने है। ल अब तल्लो छ, तिमीहरूलाई अब समय मेरो सिद्धिसक्यो। यिनीहरू अब भोलि हेरौँला है त। ल अब आजलाई यति नै गरौँ। अलिक पाठ पढेर आऊ है। ल त आजलाई यति नै, बाई बाई।